स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले क्लासिफिकेसन अफ एलिमेन्ट्स टपिक पढिरहेका थियौं। हामीहरूको क्लास 10 को साइन्समा रहेको क्लासिफिकेसन अफ एलिमेन्ट्स। सो यसमा हामीहरूले यो भन्दा पहिले चाहिँ ब्लकको बारेमा कुरा गरेका थियौं। सो आज भने हामी क्यारेक्टरिस्टिक्स अफ पिरियड्स एन्ड ग्रुप्स। हामीहरूको मोडर्न पिरियडिक टेबलमा ग्रुपमा र पिरियडमा एटोमिक रेडियस, जस्तै मैले यहाँ एउटा फर्स्ट क्यारेक्टर लिएको छु एटोमिक रेडियस। सो एटोमिक रेडियसमा कसरी चेन्ज आउँछ त हामीहरूको पिरियड र ग्रुपको क्यारेक्टरहरूले। ग्रुपमा हामी तल बढ्दै गयौं भने र पिरियडमा हामीहरू अगाडिपट्टि बढ्दै गयौं भने कस्तो चेन्जहरू आउँछ त हामी त्यसको बारेमा कुरा गर्नेछौँ। सो हामीहरूको फर्स्ट अफ अल त एटोमिक रेडियस भनेको केलाई भनिन्छ त्यो भनौँ। जस्तै मान्नुहोस् मेरो एउटा न्युक्लियस छ हैन। सो यो भयो मेरो ल न्युक्लियस, मैले एन लेखेँ ल न्युक्लियस भनेर बुझ्नु नि फेरि यो। सो यो भयो मेरो न्युक्लियस, यो मेरो एउटा सेल छ के सेल भयो ल, यो भयो मेरो एल एम, ठीक छ, यो के एल एम सेल भयो हामीहरूको तीनटा। सो मेरो एटोमिक रेडियस भनेको चाहिँ मेरो यहाँदेखि एम सेलको कुनै एउटा पोइन्ट मैले यहाँदेखि लिन सक्छु, किनकि रेडियस त सेम हुनेवाला छ यसमा। सो हामीहरूको यो पोइन्टदेखि हामीहरूको जुन आउटरमोस्ट सबैभन्दा बाहिरको सेल जुन छ त्यो सेलदेखि लगेर यो न्युक्लियससम्मको डिस्टेन्स भनेको हामीहरूको के हो त एटोमिक रेडियस हो। सो हामीहरूको एटोमिक रेडियस भनेको के रहेछ त? एटोमिक रेडियस इज द डिस्टेंस between the outermost cell and the nucleus and the center of nucleus nucleus is called nucleus of an atom. So of an atom, कुनै पनि एटमको, अब जस्तै मैले यहाँ कुनै एक्स वाई कुनै पनि एटमको हुन सक्छ। सो मैले पनि यहाँ एउटा र्यान्डम केएलएम भनेर लिएको थिएँ। र त्यसै गरी हामीहरूको यो एटमको साइज छ नि, हामीहरूको एटोमिक रेडियसले चाहिँ डिटरमाइन गर्छ यो कुनै पनि एटमको साइज कत्रो छ भन्ने कुरा चाहिँ हामीहरूको एटोमिक रेडियसले डिटरमाइन गर्छ। सो हामीहरूको atomic radius determines the size of an atom, कुनै पनि एटमको साइज डिटरमाइन गर्ने भनेको हामीहरूको रेडियस ठुलो छ भने अभियसली एटोमिक रेडियस ठुलो छ भने अभियसली हामीहरूको एटमको साइज पनि ठुलो छ, सानो छ भने अभियसली एटमको साइज पनि सानो छ। र हामीहरूको यहाँ एटोमिक रेडियस चाहिँ पिकोमिटरमा चाहिँ मेजर गरिन्छ, पिकोमिटरमा मेजर गरिन्छ। पिकोमिटरलाई हामीहरूले सर्टकटमा लेख्दा पीएम लेख्छौं। र हामीहरूको 1 मिटर भनेको कति पिकोमिटर हुन्छ थाहा छ? 1 मिटर भनेको 10⁻⁻12 पिकोमिटर हुन्छ। हामीहरूको 1 मिटर भनेको कति हुँदो रहेछ त? 10⁻⁻12 पिकोमिटर। यो रिलेसन याद राखिराख्दा राम्रो। र हामीहरूको त्यसै गरी अब एटोमिक रेडियसको हामीहरूको यदि हामीहरूले पिरियडको कुरा गर्ने हो भने हामीहरूको एटोमिक रेडियस डिक्रिज हुन्छ यदि हामीहरू लेफ्टदेखि राइट मुभ भइरहेका छौँ। जस्तै मेरो यहाँ छ नि मोडर्न पिरियडिक टेबल। अब म यदि पोटासियमको कुरा गरौँ है, जस्तै पोटासियमको रेडियस समथिङ छ। अभियसली क्याल्सियमको रेडियस नि पोटासियमको भन्दा ठुलो छ कि सानो छ? सानो छ। क्याल्सियमको भन्दा सानो छ अझै स्क्यान्डियमको, टिटानियमको अझै सानो छ, भेनेडियमको अझै सानो छ, क्रोमियमको अझै सानो छ, म्याग्नेनिजको अझै सानो छ।
आइरनको अझै सानो छ, कोबाल्टको अझै सानो छ, निकेलको अझै सानो छ, कपरको अझै सानो, जिङ्कको अझै सानो, ग्यालियमको अझै सानो, जर्मेनियमको अझै सानो। यानी कि हामीहरूको यदि लेफ्ट, यो भयो हामीहरूको लेफ्ट साइड, यो भयो हामीहरूको राइट साइड। लेफ्टदेखि राइटसम्म जाँदा हामीहरूको कुनै पनि पिरियडको, यो पिरियडको कुरा हो फेरि, यो ग्रुपको कुरा होइन, एउटा पिरियडमा हामीहरूले लेफ्टदेखि राइट जाँदा हामीहरूको एटमिक साइज, सरी एटमिक रेडियस हामीहरूको के हुँदो रहेछ त, घट्दो रहेछ। सो एटमिक साइज या रेडियस, सो एटमिक रेडियस decreases on moving from left to right, on moving from left to right, लेफ्टदेखि राइटसम्म मुभ भयौँ भने इन अ पिरियड है। फेरि यो के को कुरा हो त, पिरियडमा हो। र पिरियडमा पनि यो मोडर्न पिरियडिक टेबलको कुरा हो, अभियसली त्यो कुरा भनिरहनु परेन। र हामीहरूको अब हामीलाई थाहा पाइसक्यो कि पिरियडमा हामीहरूको एटमिक रेडियस यानी कि एटमिक साइज हामीहरूको घट्दो रहेछ। र हामीहरूको अब हामीहरूको एटमिक नम्बर लेफ्ट टु राइट के हुन्छ, एटमिक नम्बर लेफ्ट टु राइट यहाँ हेर्नुहोस् है। सो पोटासियमको एटमिक नम्बर छ 19, क्याल्सियमको छ 20, 21, 22। अभियसली लेफ्ट टु राइट के हुँदो रहेछ त, हामीहरूको एटमिक नम्बर चाहिँ बढ्दो रहेछ। सो एटमिक नम्बर, यसलाई कनेक्ट गर्दै जानुहोस् है बिस्तारै। सो एटमिक नम्बर इन्क्रिजेस, एटमिक नम्बर increases from on moving from left to right, मैले on moving लेखेँ, लेफ्ट टु राइट, जस्ट तपाईहरुले बुझ्नु पर्यो, बस त्यति नै हो। इन अ पिरियड लेफ्ट टु राइट भनिसकेपछि सायदै पिरियड भनिराख्नु पर्दैन होला। र हामीहरूको यसको भन्नुको मतलब के हो थाहा छ, म लेफ्टदेखि राइटतिर जाँदा मेरो एटमिक नम्बर बढिरहेको छ भने मैले यसो भनिरहँदा तपाईहरुलाई लाग्यो न, नम्बर अफ प्रोटोन्स र नम्बर अफ इलेक्ट्रोन्स पनि मेरो इन्क्रिज भइरहेको छ। म लेफ्टदेखि राइट जाँदा मेरो एटमिक नम्बर इन्क्रिज भइरहेको छ भन्नुको मतलब एटमिक नम्बर, नम्बर अफ प्रोटोन्स, नम्बर अफ इलेक्ट्रोन्स के हुन्छ, एउटै हुन्। सो हामीहरूको नम्बर सेम हुन्छ भन्न खोजेको मैले, एउटै हुन् भन्दा पनि। सो नम्बर अफ प्रोटोन्स एन्ड इलेक्ट्रोन्स, number of protons र electrons increases from left to right, obviously। सो मैले त्यो लेफ्ट टु राइट चाहिँ भनिराख्नु पर्यो नि यहाँ। सो बट हामीहरूको मैले के भने नम्बर अफ प्रोटोन्स र नम्बर अफ इलेक्ट्रोन्स इन्क्रिज भइरहेका छन् लेफ्ट टु राइट जाँदा भनेर भने। तर हामीहरूको नम्बर अफ इलेक्ट्रोन्स त बढ्छ हैन, तर यहाँ नम्बर अफ सेल्स चाहिँ बढेको छैन। नम्बर अफ सेल्स चाहिँ पिरियडमा हामीहरूको कहिले पनि नम्बर अफ सेल्स बढ्दैन, जस्ट जुन पिरियडमा छ सेम पिरियडमा रहन्छ। यानी कि यहाँ हेर्नुहोस् है, हामीहरूको यहाँ नम्बर अफ सेल्स बढ्नु भनेको के हो, हामीहरूको तलतिर भइरहेको नम्बर अफ सेल्स बढ्नु भनेको के या ल्याम्यान हुँदै हामी तलतिर मुभ भइरहेका छौं भन्न खोजेको। नम्बर अफ सेल्स बढ्नु भनेको हामीहरूको तलतिर मुभ भइरहेका छौं। र यदि मेरो नम्बर अफ इलेक्ट्रोन्स बढिरहेको छ तर सेम सेलमा भने म लेफ्टदेखि राइटमा मुभ भइरहेको छु। यानी कि सेल चाहिँ हामीहरूको सेम छ तर नम्बर अफ इलेक्ट्रोन्स चाहिँ बढिरहेको छ। इन्क्रिजेज बट इलेक्ट्रोन्स आर एडेड, इलेक्ट्रोन्सहरु मात्र जस्ट एड भइरहेका छन् इन्टु दी सेम सेल, सेम सेल सेम छ तर इलेक्ट्रोन्सहरु चाहिँ एड भइरहेका छन्, जसको कारणले गर्दा के हुन्छ थाहा छ, इलेक्ट्रोन्सहरु चाहिँ हामीहरूको न्यूक्लियसको तर्फ चाहिँ एट्र्याक्ट हुन थाल्छन् क्या। इलेक्ट्रोन्सहरु चाहिँ हामीहरूको न्यूक्लियस तर्फ चाहिँ मुभ हुन थाल्छन्। हामीहरूको पोजिटिभ चार्ज न्यूक्लियसमा बढी हुन जान्छ। न्यूक्लियसमा हामीहरूको पोजिटिभ चार्ज बढी भएको कारणले गर्दा हामीहरूको बाहिर भएको इलेक्ट्रोन्सहरु चाहिँ
मुभ हुन थाल्छ कतातिर हामीहरूको सेन्टरतर्फ सो हामीहरूको यहाँ के कारणले गर्दा एटमिक साइज पनि के भइरहेको छ त डिक्रिज भइरहेको छ हामीहरूले लेफ्टदेखि राइट मुभ गर्दा हामीहरूको एटमिक साइज पनि डिक्रिज भइरहेको छ र अब हामीहरूको यहाँ कुरा गर्छौं ग्रुपको कुरा हैन सो ग्रुपको कुरा गर्ने हो भने एटमिक रेडियस of elements increases gradually on moving from top to bottom हामीहरूको टप देखि बटम सम्म मुभ गर्नको लागि मुभ हुँदा हामीहरूको ग्रुपमा के हुने रहेछ त एलिमेन्ट्सहरुको एलिमेन्टको रेडियस चाहिँ ग्रेजुअली बढिरहेको हुन्छ सो हामीहरूको कुनै पनि ग्रुपमा जस्तै लियौ हामीहरूको ग्रुप 1 मा लियौ ग्रुप फर्स्ट ग्रुपमा नै ल लिथियम त्यसपछि आएर हामीहरूको सोडियम पोटासियम रुबिडियम यति नै लिँदा पनि हुन्छ होला तर हामीहरू सबै लिन सक्छौं सो मलाई यो भन्दा तलको चाहिँ याद भएन है सो रुबिडियम आरबी सीआर सीसीएम र फ्रान्सियम रहेछ सो हामीहरूको यो छ रुबिडियम आरबी देन सीसीएम सीएस देन फ्रान्सियम एफआर हामीहरूको यिनीहरूको कुरा गर्ने हो भने हामीहरूको अब यहाँ मैले चाहिँ एउटा डाटा लिन चाहे सो हामीहरूको 123 pm भनेको पिकोमिटर सो हामीहरूको रेडियसको लिथियमको रेडियस कति हुन्छ भने थाहा छ 123 पिकोमिटर सोडियमको 157 पिकोमिटर 202 पिकोमिटर सरी 202 रुबिडियमको 216 235 256 रुबिडियम हुँदो रहेछ सरी पिकोमिटर हुँदो रहेछ हाम्रो फ्रान्सियमको र हामीहरूको सबैभन्दा ठुलो एटम भनेको को रहेछ त फ्रान्सियम रहेछ सो यो रहेछ हामीहरूको बिगेस्ट एटम र हामीहरूको स्मलेस्ट एटम भनेको हामीहरूको रहेछ लिथियम सो हामीहरूको ग्रुपमा चाहिँ के हुँदो रहेछ त साइज चाहिँ बढ्दो रहेछ obviously हामीहरूको ग्रुपमा यदि साइज बढिरहेको छ भन्नुको मतलब के हो भने हामीहरूको सेल चाहिँ नयाँ थपिरहेको छ क्या न्यू सेल्स आर एडेड नयाँ सेल एड भइरहेको छ भनेर भन्न सक्छौं हामीहरूको कुनै पनि एटममा टु दी एटममा चाहिँ हामीहरूको नयाँ सेल एड भइरहेको छ भन्न सक्छौं जसको कारणले गर्दा हामीहरूको नयाँ सेल एड भएको कारणले गर्दा हामीहरूको एटम इन्क्रिजेस एटमको साइज चाहिँ के भइरहेको छ त इन्क्रिज भइरहेको छ टप देखि बटममा जाँदा तर सेम ग्रुपको कुरा हो नि फेरि हो है ग्रुप चाहिँ सेम छ हामीहरूको र हामीहरूको यहाँ हेर्दा न्युक्लियर चार्ज के भइरहेको छ त न्युक्लियर चार्ज बढिरहेको छ तर हामीहरूको न्युक्लियर एट्र्याक्सन चाहिँ घटिरहेको छ नि फेरि हामीहरूको न्युक्लियर एट्र्याक्सन घटिरहेको छ सो हामीहरूको यहाँ न्युक्लियर चार्ज बढिरहेको छ देन त्यसपछि हामीहरूको न्युक्लियर एट्र्याक्सन घटिरहेको छ न्युक्लियर एट्र्याक्सन घटिरहेको छ के को तुलनामा हो थाहा छ हामीहरूको साइजको तुलनामा हामीहरूको न्युक्लियर चार्ज बढिरहेको छ भने साइज पनि बढिरहेको छ हैन साइज बढिरहेको कारणले गर्दा चाहिँ तर साइज एकदमै बढिरहेको छ क्या न्युक्लियर चार्जको तुलना गर्ने हो भने एटमिक साइजसँग अलि बढिरहेको छ त्यो कारणले गर्दा चाहिँ हामीहरूको न्युक्लियर एट्र्याक्सन चाहिँ लेस भएको हो यो इन्क्रिज भइरहेछ यो डिक्रिज भइरहेछ यो के को कारणले गर्दा हो त यो एटमिक साइजको कारणले गर्दा एटमिक साइज चाहिँ अलिकति न्युक्लियर चार्ज भन्दा चाहिँ अलिकति बढी नै स्पिडमा बढिरहेको छ सो हामीहरूको
स्मलेस्ट एटोमिक साइज चाहिँ कहाँ भेटाउन सकिन्छ त हामीहरूले? यसको मतलब स्मलेस्ट एटोमिक साइज टपमा अभियसली हामीहरूले जस्तै अघि हेरिसक्यौँ लिथियम, र त्यसै गरी बिगेस्ट एटोमिक साइज चाहिँ हामीले कहाँ भेटाउन सक्छौँ? अभियसली बटममा। हामीहरूले योभन्दा पहिले हेर्दा हामीहरूले के भेटायौँ? फ्रान्सियम भनेको बिगेस्ट साइज रहेछ। सो हामीहरूको यो थियो एउटा पिरियडमा र ग्रुपमा हामीहरूको कसरी चेन्ज हुन्छ भन्ने कुरा। र त्यसै गरी हामीहरू यहाँ अर्को पोइन्ट भनेको हामीहरूसँग छ आयोनाइजेसन अर न्युक्लियर पावर, आयोनाइजेसन एनर्जी अर न्युक्लियर पावर। सो आयोनाइजेसन र न्युक्लियर पावरको कुरा गर्छौँ अब हामी यहाँ। सो हामीहरूको टपिक भनेको आयोनाइजेसन एनर्जी और न्यूक्लियर पावर, आयोनाइजेशन एनर्जी और न्यूक्लियर पावर, आयोनाइजेशन एनर्जी और न्यूक्लियर पावर। सो हामीहरूको फर्स्ट अफ अल त हामीहरूको आयोनाइजेशन एनर्जी भनेको चाहिँ के हो? सो फर्स्ट अफ अल त्यो हेरौँ। सो आयोनाइजेशन एनर्जी भनेको अमाउन्ट अफ एनर्जी हामीहरूको सबैभन्दा आउटरमोस्ट सेल यो छ भने यो सेलले हामीहरूको यो सेलले इलेक्ट्रोनलाई लुज गर्न सक्ने, यानी कि इलेक्ट्रोन लुज गर्न सक्ने यो एटमको हामीहरूको यो एटमको कुनै पनि एटमले, यो एटम भन्दा पनि कुनै पनि एटमले आफ्नो आउटरमोस्ट जुन लुजली बन्डेड इलेक्ट्रोन हुन्छ त्यसलाई चाहिँ लुज गर्न सक्ने, त्यसलाई लुज गर्न सक्ने या त्यसलाई बाउन्ड गरेको एनर्जी चाहिँ कति छ भन्ने कुरा चाहिँ हामीहरूको के हो त? आयोनाइजेसन एनर्जी हो। सो हामीहरूको द अमाउन्ट अफ एनर्जी, the amount of energy required to remove the outermost loosely bound electron of an isolated gaseous atom, it's called ionization energy। यो भनेको नै हामीहरूको के हो त? आयोनाइजेसन एनर्जी हो। र अब हामीहरूको यहाँ आयोनाइजेसन एनर्जी पिरियडमा कसरी चेन्ज हुन्छ, ग्रुपमा कसरी चेन्ज हुन्छ हामी त्यो हेर्छौँ। सो हामीहरूको पिरियडको कुरा गर्ने हो भने इन्क्रिज हुन्छ आयोनाइजेसन एनर्जी फ्रम लेफ्ट टु राइट इन्क्रिजेस। अब के इन्क्रिज हुन्छ त? अभियसली आयोनाइजेसन एनर्जी। र हामीहरूको ग्रुपमा चाहिँ टप टु बटम मुभ हुँदा चाहिँ डिक्रिज हुन्छ। सो टप टु बटम डिक्रिजेस। हामीहरूको माथिदेखि तल पुगुन्जेलसम्म चाहिँ हामीहरूको के हुँदो रहेछ त? आयोनाइजेसन एनर्जी चाहिँ डिक्रिज हुन्छ अरे। सो हामीहरूले तपाईँहरूले यसरी पनि बुझ्न सक्नुहुन्छ है। सो यो भयो हामीहरूको पिरियड, यो भयो ग्रुप। सबैको आफ्नो आफ्नो याद गर्ने तरिका हुन्छ है। सो यो चाहिँ म मेरो तरिका भन्दैछु। इन्क्रिजेस या तपाईँहरूले आयोनाइजेसन एनर्जी इन्क्रिजेस पनि लेख्न सक्नुहुन्छ। यसरी देखाइसकेपछि हामीहरूको अभियसली लेफ्ट टु राइट देखिन्छ। यहाँ ग्रुपमा चाहिँ हामीहरूको डिक्रिजेस लेखिदिन्छु म यहाँ चाहिँ। सो यति नै मात्र लेख्यो भने पनि बुझ्न सकिन्छ जस्ट यो एरोले, किनकि यो एरो म सबैमा युज गर्न सक्छु क्या। सो त्यसै गरी हामीहरूको थर्डमा छ भ्यालेन्स इलेक्ट्रोन्स। हामीहरूको भ्यालेन्स इलेक्ट्रोन्स भनेको के हो? सो जस्तै सोडियमकै कुरा गरौँ ल। मेरो यो छ, देन मेरो यहाँ 2टा हुने भयो, यहाँ 8वटा हुने भयो, देन 8, 9, 10, 11 लास्टमा हुने भयो मेरो यहाँ हुने भयो मेरो 8वटा होइन। सो मैले यहाँ नेगेटिभ साइन चाहिँ लगाइनँ। सो यो मेरो बाहिर रहेको जुन सबैभन्दा बाहिरको सेल छ नि, यो सेल छ नि, यो बाहिरको सेल छ नि, यो सेल होइन है। सो यो मेरो बाहिरको सेलमा एउटा मात्र इलेक्ट्रोन छ होइन हो। यो मेरो यहाँ जुन एउटा मात्र इलेक्ट्रोन छ नि,
सबैभन्दा बाहिरको सेललाई भ्यालेन्स सेल भनिन्छ। यो सबैभन्दा बाहिरको सेल के हो त? भ्यालेन्स सेल भयो। र यहाँ रहेको इलेक्ट्रोन भ्यालेन्स इलेक्ट्रोन। सो हामीहरूको यहाँ भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ? एउटा इलेक्ट्रोन छ। सो हामीहरूको भ्यालेन्स इलेक्ट्रोन यहाँ कति छ त? एउटा छ। र हामीहरूको भ्यालेन्स इलेक्ट्रोन भनेको के रहेछ त? द electrons present in the outermost cell, सबैभन्दा बाहिरको सेलमा प्रेजेन्ट भएको आउटरमोस्ट सेल भनेपछि हामीको भ्यालेन्स सेल पनि भन्न सक्छौँ यसलाई हामी। सो अफ एन एटम, कुनै पनि एटममा आर कल्ड, यसैले के भनिन्छ त? भ्यालेन्स इलेक्ट्रोन भनिन्छ। भ्यालेन्स इलेक्ट्रोन, यसैले के भनिन्छ? भ्यालेन्स इलेक्ट्रोन भनिन्छ। सो अब हामीहरूको भ्यालेन्स इलेक्ट्रोन जुन सबैभन्दा बाहिरको सेलमा रहेका इलेक्ट्रोनहरू हामीहरूको पिरियडमा लेफ्ट टु राइट जाँदा इलेक्ट्रोन्सहरू बढ्छन् कि घट्छन्? भ्यालेन्स इलेक्ट्रोनहरू बढिरहेका हुन्छन् कि घटिरहेका हुन्छन्? र त्यसपछि आएर हामीहरूको टप टु बटम कुनै पनि एउटा ग्रुपमा टप टु बटम जाँदा मुभ हुँदा हामीहरूको भ्यालेन्स इलेक्ट्रोन्सहरू बढ्छन् कि घट्छन्? यो कुराहरू हेर्छौँ हामी यहाँ। सो हामीहरूको जस्तै मैले अघिकै तरिका अपनाएँ है। सो जस्तै यसमा हामीहरूको यो लेफ्ट टु राइट मैले एरो देखाइरहेको छु, यहाँ टप टु बटम यहाँ पनि एरो देखाइरहेको छु। सो हामीहरूको यो भयो पिरियड, यो हुने भयो हामीहरूको ग्रुप। सो हामीहरूको यहाँ भ्यालेन्स इलेक्ट्रोन्सहरू इन्क्रिज हुन्छन्, किनकि हामीहरूले अघि पनि भनेका थियौँ पिरियड भनेको हामीहरूको एउटै सेलको कुरा हो क्या। सेलहरू चेन्ज हुँदैन यसमा। ग्रुपमा हामीहरूको हरेक नयाँ ग्रुपमा गएपछि हामीहरूको नयाँ सेल हुन्छ, एउटा नयाँ अर्को यो ग्रुपमा जस्तै यो पिरियडमा यो पिरियडमा यो दुईटा एउटै ग्रुपमा छन्। सो मैले यो ग्रुपबाट योबाट जम्प गरेँ भनेपछि मेरो एउटा सेल बढिसक्यो। सो हामीहरूको त्यसै गरी यहाँ भ्यालेन्स इलेक्ट्रोन्सहरू हामीहरूको ग्रुप सेम छ भनेपछि यहाँ भ्यालेन्स इलेक्ट्रोन्स रिमेन सेम। हामीहरूको कुनै पनि ग्रुपमा एउटै ग्रुपको कुरा हो र एउटै ग्रुपमा हामीहरूको टप टु बटम हामीहरूले यदि मुभ गर्यौँ भने हामीहरूको भ्यालेन्स इलेक्ट्रोन्सहरू जति छ त्यति नै रहन्छन्, तर पिरियडमा चाहिँ हामीहरूको कन्टिन्युअसली बढिरहेका हुन्छन्। र त्यसै गरी हामी हेर्छौँ भ्यालेन्सी। सो भ्यालेन्सी भनेको के हो? सो हामीहरूको भ्यालेन्सी भनेको के हो भन्दा पनि हामीहरूको भ्यालेन्सीमा चेन्ज कसरी आउँछ है त्यो हेरौँ। सो हामीहरूको यदि पिरियडमा हामीहरू लेफ्ट टु राइट मुभ भयौँ, पिरियडमा लेफ्ट टु राइट मुभ भयौँ भने भ्यालेन्सीको बढ्ने लेभल भनेको फ्रम 1 to 4 मात्र हुन्छ, 1 to 4। र त्यसपछि फेरि के हुन्छ? देन डिक्रिज हुन्छ, देन डिक्रिज 4 to 0, फेरि 4 to 0 डिक्रिज हुने भयो र फेरि 0 to 4 इन्क्रिज भयो। योभन्दा बढी चाहिँ हामीहरूको भ्यालेन्सी हुन सक्दैन, हुँदा पनि हुँदैन। यो 4 सम्म मात्र किन मुभ हुन्छ थाहा छ? हामीहरूको यहाँ ग्रुप कतिवटा छन् थाहा छ? यसरी बुझ्न सकिन्छ है। हामीहरूको ग्रुप भनेको टोटल ग्रुप भनेछु मैले। हामीहरूको भ्यालेन्स इलेक्ट्रोनमा हामीहरूले लेफ्ट टु राइट मुभ गर्यौँ भने 8वटा इलेक्ट्रोन भन्दा बढी हुन सक्दैन, 8वटा इलेक्ट्रोन भन्दा बढी इन्क्रिज हुन सक्दैन। कहाँ? लेफ्ट टु राइट इन अ पिरियड हामीहरूले यदि मुभ गर्यौँ भने भ्यालेन्स इलेक्ट्रोन्सहरू इन्क्रिजेस फ्रम 1 to 8, यो भन्दा बढी हुँदैनन्, 8 भन्दा माथि जाँदैनन्। सो ठ्याक्कै यसको आधा छ क्या, हाफ भ्यालेन्सी ठ्याक्कै आधा छ। अब किन भ्यालेन्सी आधा छ यहाँ चाहिँ मैले यसको डेफिनेसन चाहिँ लेखेको छैन, अब लेख्छु। सो भ्यालेन्सी भनेको के हो भने टोटल नम्बर अफ इलेक्ट्रोन्स। के हो त? टोटल नम्बर अफ इलेक्ट्रोन्स गेन्ड पाएको या गेन्ड अर लस्ट बाई एटम्स। कुनै पनि एटमले
नम्बर अफ इलेक्ट्रोन्स कति गेन गर्यो, कति लस्ट गर्यो र कति सेयर गरेर बस्यो। कति इलेक्ट्रोन्सहरूलाई सेयर गर्यो त कतिखेरको के छ थाहा छ यो? ड्युरिङ अ केमिकल रियाक्सन। केमिकल रियाक्सन गर्दा कति गेन गर्यो, कति लुज गर्यो र कति सेयर गरेर बस्यो भन्ने कुरा नै हामीहरूको भ्यालेन्सी हो। टोटल इलेक्ट्रोन्स यसको 8 सम्म मुभ गर्न सक्छ भने यसले सेयर गर्न सक्छ 4 सम्म मात्र, योभन्दा बढी गर्न सक्दैन, किनभने अर्कोले 4 सेयर गर्छ 4 4 8। सो यो कुरा अहिले नबुझौँ, जस्ट यति बुझ्नुहोस् कि 8 वटा इलेक्ट्रोनसम्म मुभ गर्न सक्छन्, किनकि तपाईँहरूलाई 11 12 पनि त पढ्नु पर्यो नि, सबै कुरा यहीँ बुझ्यो भने 11 12 नपढ्ने त नि। सो हामीहरूको यहाँ अब जस्ट यति बुझ्नुहोस् कि हामीहरूको भ्यालेन्सी इन्क्रिज भइरहेको हुन्छ 1 to 4 अन पिरियड, 1 to 4 अन पिरियड र फेरि डिक्रिज हुने भयो 4 to 0। तर भ्यालेन्सी हामीहरूको ग्रुपमा यहाँ पनि सेम रहन्छ। कुनै पनि एउटा ग्रुपमा 4 5 वटा कतिवटा इलेक्ट्रोन छ एउटै ग्रुपमा छन् भने तिनीहरूको भ्यालेन्सी पनि सेम हुन्छ, भ्यालेन्सी सेम रहन्छ। र त्यसै गरी हामीहरूको अर्को सब टपिक भनेको यहाँ छ इलेक्ट्रोनेगेटिभिटी। सो हामीहरूको अर्को टपिक छ इलेक्ट्रोनेगेटिभिटी। अर्को टपिक भनेको हामीहरूसँग छ इलेक्ट्रोनेगेटिभिटी। सो फर्स्ट अफ अल त हामीहरूको इलेक्ट्रोनेगेटिभिटी भनेको के हो? जस्तै यो भयो हामीहरूको पिरियड होइन, यो तलतिर आएको ग्रुप भयो। सो इलेक्ट्रोनेगेटिभिटी भनेको फर्स्ट अफ अल म यहाँ इलेक्ट्रोनेगेटिभिटी भनेको चाहिँ हामीहरूको एनर्जी, कुनै पनि एउटा एटमलाई एनर्जी चाहिने एनर्जी हो। के को लागि? आउटर इलेक्ट्रोन कुनै पनि अर्को एटमको सबैभन्दा बाहिरको इलेक्ट्रोनलाई चाहिँ आफूतर्फ तान्नको लागि चाहिने एनर्जी हो। कुनै पनि अर्को एटमको सबैभन्दा बाहिरको इलेक्ट्रोनलाई आफैतर्फ तान्नको लागि चाहिने एनर्जी भनेको के हो त? इलेक्ट्रोनेगेटिभिटी हो। सो द अमाउन्ट अफ एनर्जी, यसलाई हामी लेख्न सक्छौँ द अमाउन्ट अफ एनर्जी required for an atom to attract the outer electron of another atom is called electronegativity. इलेक्ट्रोनेगेटिभिटी EN, ठीक छ। र हामीहरूको लेफ्ट टु राइट हामीहरूले पिरियडमा मुभ भयो भने हामीहरूको इलेक्ट्रोनेगेटिभिटी चाहिँ के हुन्छ थाहा छ? इन्क्रिज हुन्छ। हामीहरूको लेफ्ट टु राइट इन्क्रिज हुन्छ र टप टु बटम हामीहरूको डिक्रिज हुन्छ। सो हामीहरूको इलेक्ट्रोनेगेटिभिटी टप टु बटम डिक्रिज हुन्छ, लेफ्ट टु राइट इन्क्रिज हुन्छ। बस यति कुरा बुझ्ने अहिलेलाई। र हामीहरूको अर्को छ यहाँ मेटालिक क्यारेक्टर। सो मेटालिक क्यारेक्टर हामीहरूको पिरियडमा लेफ्ट टु राइट मुभ भयो भने के हुन्छ र हामीहरूको टप टु बटम चाहिँ कसरी चेन्ज हुन्छ त्यो कुराहरू हेर्छौँ। सो हामीहरूको यसपछिको टपिक भनेको छ मेटालिक क्यारेक्टर। सो मेटालिक क्यारेक्टर भनेको के हो होइन? सो मेटालिक क्यारेक्टर भनेको अभियसली कुनै पनि एउटा एटमले एउटा या एक भन्दा बढी इलेक्ट्रोन्स लुज गर्छ भन्दा पनि कुनै पनि एटमले एक या एक भन्दा बढी इलेक्ट्रोन्सहरूलाई लुज गर्न सक्ने क्षमता या गर्छु भन्ने जस्तो एउटा व्यवहार देखाउँछ भने त्यसलाई हामी मेटालिक क्यारेक्टर भनेर भन्छौँ। सो हामीहरूको मेटालिक क्यारेक्टर भनेको गर्छ भने होइन, गर्छु भन्ने जस्तो व्यवहार देखाउने एटमलाई चाहिँ हामी मेटालिक क्यारेक्टर भनेर भन्छौँ। सो हामीहरूको मेटालिक क्यारेक्टर भनेको the character is the tendency of an atom
of an atom to lose one or more electrons, एक या एक भन्दा बढी इलेक्ट्रोन्सहरु लुज गर्न सक्छु भन्ने जस्तो टेन्डेन्सी भनेको गर्न सक्छु भन्ने जस्तो व्यवहार देखाउने। सो हामीहरुको यहाँ चाहिँ यदि हामीहरुको पिरियड र ग्रुपमा म फेरि यस्तै बनाउँछु ल। हामीहरुको पिरियडमा यदि हामीहरुले लेफ्ट टु राइट मुभ गर्यौं भने हामीहरुको यहाँ मेटालिक क्यारेक्टर चाहिँ डिक्रिज हुन्छ, र टप टु बटम जाँदा चाहिँ हामीहरुको मेटालिक क्यारेक्टर इन्क्रिज हुन्छ। हियर इएस इन्क्रिज हुन्छ। हामीहरुको टप टु बटम जाँदा मेटालिक क्यारेक्टर इन्क्रिज हुन्छ। र हामीहरुको यहाँ अर्को टपिक छ नन मेटालिक क्यारेक्टर। सो नन मेटालिक क्यारेक्टर भनेको के हो? नन मेटालिक क्यारेक्टर। सो नन मेटालिक क्यारेक्टर भनेको यस्तो क्यारेक्टर हो हामीहरुले यो भन्दा माथि एक या एक भन्दा बढी इलेक्ट्रोन्सहरुलाई लुज गर्न सक्छु, गुमाउन सक्छु भन्ने जस्तो टेन्डेन्सी देखाउनेलाई हामीले मेटालिक क्यारेक्टर भन्यौं। र एक या एक भन्दा बढी कुनै पनि एटमले यदि एक या एक भन्दा बढी इलेक्ट्रोन्सहरुलाई म पाउन सक्छु, म राख्न सक्छु, यदि हामीले एनर्जी सप्लाई गर्यो भने पाउन सक्छु, राख्न सक्छु जस्तो त्यसले त्यस्तो व्यवहार देखाउँछ भने हामीहरुले त्यसलाई भन्छौं नन मेटालिक क्यारेक्टर। सो इट इज द tendency of an atom to gain one or more electrons when supplied energy। जब हामीहरुको एनर्जी सप्लाई गर्छौं, सप्लाइड विथ एनर्जी सँगै सप्लाई गरियो भने हैन। सो त्यसैगरी हामीहरुको यहाँ पनि हामी यसैमा हेर्छौं। सो यदि हामीहरु लेफ्ट टु राइट यदि हामीहरु पिरियडमा मुभ गरिरहेका छौं भने हामीहरुको नन मेटालिक क्यारेक्टर चाहिँ यहाँ चाहिँ इन्क्रिज हुन्छ। यहाँ के हुँदो रहेछ? नन मेटालिक क्यारेक्टर इन्क्रिज हुन्छ। अभियसली हामीहरुको टप टु बटम डिक्रिज हुन्छ। सो यो भयो हामीहरुको एउटा पिरियडमा र ग्रुपमा यदि हामीहरुको मुभ भयो भने हामीहरुको त्यहाँ चाहिँ क्यारेक्टरहरु चाहिँ कस्तो क्यारेक्टरहरु चाहिँ हामीले देख्न सक्छौं भन्ने कुरा हो। मेटालिक क्यारेक्टर, नन मेटालिक क्यारेक्टरहरु कस्तो हुन्छ, भ्यालेन्स इलेक्ट्रोन्सको क्यारेक्टरहरु कस्तो हुन्छ भन्ने कुराहरु हेर्यौं। सो अब हामीहरुको यहाँ हेर्छौं हामी रिएक्टिभिटी अफ एलिमेन्ट्स। सो एलिमेन्ट्सको रिएक्टिभिटी कस्तो हुन्छ? कोसँग हामीहरुको रिएक्टिभिटी कुनै पनि एलिमेन्टले हामीहरुको रिएक्टिभिटी मेटलसँग कसरी देखाउँछ, त्यसपछि आएर नन मेटलसँग कस्तो रिएक्टिभिटी देखाउँछ भन्ने कुराहरु हेर्छौं हामीहरु यहाँ। र पिरियडमा कस्तो रिएक्सन देखाउँछ यो सबै कुराहरु हेर्छौं हामी यहाँ। सो हामीहरुको अर्को टपिक भनेको छ रिएक्टिभिटी अफ एलिमेन्ट्स। रिएक्टिभिटी अफ एलिमेन्ट्स। सो फर्स्ट अफ अल त हामीहरुको रिएक्टिभिटी अफ एलिमेन्ट्स को कुरा गर्ने हो भने यहाँ हामीहरुको एउटा कुरा हामीले के बुझ्नु पर्छ भने मेटल्सहरुको हुन्छ नि, मेटल्सहरुको टेन्डेन्सी भनेको जहिले पनि लुजिङ इलेक्ट्रोन्स हुन्छ, लुज इलेक्ट्रोन्स। र त्यसपछि नन मेटलले कहिले पनि शेयरिङ गर्ने अनि इलेक्ट्रोन्सहरु गेन गर्ने गर्दैन। सो हामीहरुको मेटल्स भनेको लुज इलेक्ट्रोन्स, टेन्डेन्सी टु लुज इलेक्ट्रोन्स। सो टेन्डेन्सी टु लुज इलेक्ट्रोन्स लेख्नु, टेन्डेन्सी टु लुज इलेक्ट्रोन्स। र नन मेटल्स को टेन्डेन्सी हुन्छ हामीहरुको टेन्डेन्सी टु गेन और शेयर इलेक्ट्रोन्स। यिनीहरुले इलेक्ट्रोन्स गेन पनि गर्न सक्छन् र यिनीहरुले इलेक्ट्रोन्सहरुलाई शेयर पनि गर्न सक्ने यिनीहरुको टेन्डेन्सी हुन्छ। र हामीहरुको एक्टिभ मेटल र एक्टिभ नन मेटलको कुरा गर्ने हो भने यहाँ हामीहरुको यदि इलेक्ट्रोन्स इजिली लुज गर्न सक्छ भने मेटल जसले इजिली लुज इलेक्ट्रोन्स यसलाई भन्छौं हामी एक्टिभ
मेटल र त्यसै गरी हामीहरूको एक्टिभ नन मेटल भनेको गेन्स नन मेटल gains easily electrons भनेपछि यो आउने भयो हामीहरूको एक्टिभ नन मेटल र हामीहरूको यहाँ मेटलको ग्रुपको कुरा गर्ने हो। अब हामीहरूको यहाँ मेटलको बारेमा र नन मेटलको बारेमा हेर्यौं हामीहरूले हैन। सो अब हामीहरू हेर्छौं यहाँ रिएक्टिभिटी अफ मेटल्स इन अ ग्रुप। सो रिएक्टिभिटी अफ मेटल्सहरूले ग्रुपमा इन अ ग्रुपमा चाहिँ यिनीहरूको रिएक्टिभिटी कस्तो हुन्छ त्यो हेर्छौं हामी। सो हामीहरूको मोडर्न पिरियोडिक टेबलको कुरा गर्ने हो भने यदि हामीहरूले ग्रुपमा मुभ भइरहेका छौं, ग्रुपमा हामी टप टु बटम मुभ भइरहेका छौं भने रिएक्टिभिटी केमिकल रिएक्टिभिटी अफ मेटल इन्क्रिजेस मेटलको इन्क्रिज हुन्छ। रिएक्टिभिटी अफ मेटल इन्क्रिजेस फ्रम टप टु बटम अभियसली ग्रुपमा भनेपछि टप टु बटम या मुभिङ डाउन द ग्रुप मुभिङ डाउन द ग्रुप पनि भन्न सक्छौं हामीहरू। सो हामीहरूको यहाँ कुरा यस्तो छ र त्यसै गरी हामीहरूको ग्रुपमा कुरा गर्ने हो भने लिस्ट रिएक्टिभ मेटल भनेको हामीहरूको लिथियम हुन्छ। सो ग्रुप 1 को कुरा गरौँ है। ग्रुप 1 मा जस्तै हामीहरूको लिथियम भनेको लिस्ट रिएक्टिभ मेटल हुन्छ र त्यसै गरी हामीहरूको जति तल हामी मुभ गर्दै जान्छौं यानी कि Fr जुन छ हामीहरूको मेटल यो चाहिँ हामीहरूको मोस्ट रिएक्टिभ मेटल हुन्छ। यो चाहिँ हुन्छ हामीहरूको मोस्ट रिएक्टिभ मेटल र हामीहरूको लिथियम एन्ड सोडियम आर केप्ट इन अ ग्रुप 1 वाइ। यदि हामीहरूलाई लिथियम र सोडियम ग्रुप 1 मा राखिएको छन् किन भनेर सोधियो भने हामीहरूले के भन्न सक्छौं भने दुईटैसँग लिथियम र त्यसपछि आएर हामीहरूको सोडियमसँग लिथियम एन्ड सोडियम both contain one valence electron and both of them react with water to produce corresponding alkali and hydrogen gas सो हामीहरूको त्यही भयो। यो कारणले गर्दा चाहिँ हामीहरूको लिथियम र सोडियम चाहिँ हामीहरूको ग्रुप फर्स्ट ए मा चाहिँ मोडर्न पिरियोडिक टेबलमा राखिएका हुन्। र त्यसै गरी हामीहरूको नन मेटलको रिएक्टिभिटी हेर्ने हो, ग्रुपमा नन मेटलको रिएक्टिभिटी हेर्ने हो भने हामीहरूको नन मेटल भनेको जस्तै 7A मा हेर्ने हो भने रिएक्टिभिटी अफ नन मेटल्स इन अ ग्रुपमा चाहिँ नन मेटलको रिएक्टिभिटीलाई हेर्ने हो भने हामीहरू जति तल मुभ हुँदै जान्छौं टप टु बटम हामीहरू मुभ गर्दै गयौं भने हामीहरूको नन मेटलको चाहिँ डिक्रिज हुन्छ केमिकल रिएक्टिभिटी। सो केमिकल रिएक्टिभिटी नन मेटलको चाहिँ डिक्रिज हुन्छ टप टु बटम डिक्रिज हुँदै जान्छ। र हामीहरूको ग्रुप 7A को कुरा गर्ने हो भने फ्लोरिन F मोस्ट रिएक्टिभ नन मेटल
मोस्ट रिएक्टिभ नन मेटल र त्यसै गरी हामीहरूको यही ग्रुपमा आएर हामीहरूको 80 यो हुन्छ हामीहरूको लिस्ट रिएक्टिभ नन मेटल। लिस्ट रिएक्टिभ नन मेटल भनेको हामीहरूको डाउनमा हामीहरूको टप टु बटम मुभ गर्दै गयौँ भने हामीहरूले 7A मा तपाईहरुले त्यहाँ पाउनुहुन्छ लिस्ट रिएक्टिभ मेटल। सो हामीहरूको 80 भनेको सायद असिस्टाइन र समथिङ यस्तै नामको एउटा मेटल छ। जस्तै हामीहरूको यहाँ हेरौँ है। सो 80 भनेको कुन मेटल रहेछ। सो सबै मेटलहरुको नाम चाहिँ याद गर्न अलि गाह्रै हुन्छ है। सो असिस्टाइन ASTATI यानी असिस्टाइन समथिङ लाइक दैट। सो हामीहरूको यहाँ जस्ट ग्रुपमा हामीहरूले टप टु बटम चाहिँ हामीले मुभ गर्दै गयौँ भने नन मेटलको चाहिँ हामीहरूको के हुने भयो त केमिकल रिएक्टिभिटी चाहिँ डिक्रिज हुँदै जाने भयो। सो हामीहरूको पिरियडको कुरा गर्ने हो भने रिएक्टिभिटी अफ एलिमेन्ट्स इन अ पिरियडमा चाहिँ के हुन्छ त। सो रिएक्टिभिटी अफ एलिमेन्ट्स इन अ पिरियड। सो रिएक्टिभिटी of elements in a period। कुनै एउटा पिरियडमा हामीहरूको एलिमेन्ट्सहरुको रिएक्टिभिटी कस्तो हुन्छ। सो हामीहरूको पिरियडमा हामी यदि लेफ्ट टु राइट मुभ गर्दै गयौँ भने मोडर्न पिरियडिक टेबलमा हामीहरू मुभ गर्दै गयौँ भने हामीहरूको मेटालिक एलिमेन्ट्सको चाहिँ रिएक्टिभिटी डिक्रिज हुन्छ र रिएक्टिभिटी अफ नन मेटल्स चाहिँ हामीहरूको इन्क्रिज हुँदै जान्छ। सो हामीहरूको यहाँ चाहिँ रिएक्टिभिटी अफ मेटल्सको या मेटालिक एलिमेन्ट्सको चाहिँ डिक्रिज हुने भयो। सो डिक्रिज हुन्छ फ्रम लेफ्ट टु राइट डिक्रिज हुन्छ डिक्रिज। र त्यसै गरी हामीहरूको यहाँ रिएक्टिभिटी अफ नन मेटल्स चाहिँ फ्रम लेफ्ट टु राइट इन्क्रिज हुँदै जान्छ। सो यति कुराहरु चाहिँ हामीहरूले बुझ्यौँ भने लगभग हामीहरू चाहिँ अब इक्जामको लागि चाहिँ हामीहरू क्वेशन्सहरु जुन इक्जाममा सोधिएका क्वेशन्सहरु छन् त्यो क्वेशन्सहरुलाई चाहिँ तपाईहरुले पास्ट क्वेशन्सहरुलाई पनि हेर्नु पर्यो। अनि त्यसपछि गएर बुकमा भएको तपाईहरुको एक्सरसाइजमा भएको क्वेशन्सहरुलाई पनि प्र्याक्टिस गर्नुहोस्। यदि कुनै क्वेशन्सहरुमा पनि तपाईहरुलाई प्रब्लम छ भने तपाईहरुले नेपाल अनलाइन स्कुलमा सोध्न सक्नुहुन्छ। र हामीहरू यसपछि पनि यहाँ चाहिँ तपाईहरुलाई इक्जाममा सोधिएका क्वेशन्सहरुलाई चाहिँ डिस्कस गर्नेछौँ, नगर्ने होइन। र तपाईहरुले पनि हेर्दै गर्नु पर्यो। सो तपाईहरुलाई यदि यो भिडियो मन पर्यो भने तपाईहरुले लाइक गर्नुहोस्, शेयर गर्नुहोस् र त्यसै गरी अन्त्यमा चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नुहोस्।